राजा आऊ देश बचाऊ यो भनाई आज भोलि धेरैले भन्न थालेका छन्। टिभी इन्टरभ्यू, सामाजिक सञ्जाल र सार्वजनिक स्थलमा यो भनाई पहिले भन्दा धेरै सुनिन थालेको छ। के हाम्रो देश नेपाल बचाउनै पर्ने अवस्थामा पुगेको हो त? व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन नभएको भन्दै धेरै नेपालीहरूमा असन्तुष्टि बढ्दै गएको छ। देशमा झन्झन राजनीतिक अस्थिरता र भ्रष्टाचार बढेको भन्दै सर्वसाधारणहरूले राजा आऊ देश बचाऊ भन्न थालेका हुन्। जहाँ जहाँ पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह जान्छन् त्यहाँ राजा आऊ देश बचाऊ भन्ने नारा गुन्जिन थाल्छ। 17 वर्ष अगाडि निरङ्कुश राजा भन्दै सडकमा उत्रेर हटाइएको राजस्थामाथि आज फेरि किन विश्वास बढिरहेको छ त? के नेपालले साँच्चीकै राजस्था वा राजतन्त्र फिर्ता चाहन्छन् त? अब राजस्था बिउताउन कति सम्भव छ? के साँच्चीकै अब राजा आउँछन् र हाम्रो देशलाई बचाउँछन् त? नमस्ते, क्युरियस नेपालको नयाँ भिडियोमा स्वागत छ। राजस्था नेपालमा फेरि फर्किन सक्ने सम्भावना कति छ र राजालाई के अब नेपालमा फेरि शासन गर्ने हौसला बढेको हो भन्ने जस्ता राजस्थासँग जोडेको कुरा हामी यो भिडियोमा भन्दैछौ। अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। राजसंस्था फर्किन सक्ला कि नसक्ला भन्दै गर्दा हामीले 200 वर्ष भन्दा लामो शाहवंशी राजतन्त्रको अन्त्य कसरी भएको हो भन्ने कुरा बुझौँ त। यसको लागि हामी 19 वर्ष अगाडि 2061 माघ 19 गतेको दिन फर्किनुपर्छ। यही दिन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा असक्षम भएको भन्दै राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएर मन्त्रीमण्डलको अध्यक्ष आफै बनेका थिए। दरबार हत्याकाण्ड लगत्तै राजा बनेका ज्ञानेन्द्रमाथि धेरै नेपालीहरूको विश्वास थिएन। त्यही बेला माओवादी पनि जनयुद्धमा थियो र राजनीतिक दलहरूमा सत्ताको मोह बढ्दै थियो। त्यसैले देशमा शान्ति र स्थिरताको खाँचो परेको भन्दै ज्ञानेन्द्रले महेन्द्रको पाइला पछ्याउन खोजे। उनले देशमा राजनीतिक दलहरूमा विश्वास नभएको कुरा गर्न थालेर मिडियामा पनि विभिन्न प्रतिबन्ध र सेन्सर लगाउन थालियो। त्यो बेला मोबाइल फोन भर्खरै नेपालमा आएको थियो। अहिले व्हाट्सएपमा न्युज सेयर भए जसरी त्यो बेला एसएमएसबाट विभिन्न समाचार तथा जानकारी आदान प्रदान गरिन्थ्यो। त्यसैले ज्ञानेन्द्रले मोबाइलको नेटवर्क पनि बन्द गराए र पछि ल्यान्डलाइन समेत बन्द गरियो। नेपालका टप लिडरहरूलाई नजरबन्दमा राख्न थालियो। तर त्यो महेन्द्रको 2017 थिएन, 2061 को प्रविधिले परिपक्व समय थियो। त्यसैले पोलिटिकल पार्टीहरूलाई जसरी पनि नेपालमा पूर्ण रूपमा लोकतन्त्र ल्याउनु थियो। ज्ञानेन्द्रको यस कदमले जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदवादी दलहरूलाई एकजुट बनायो। 2062 मङ्सिरमा दिल्लीमा द्वन्द्वरत माओवादी र तत्कालीन 7 दलबीच 12 बुँदे समझदारी भएपछि माओवादी सहित 8 राजनीतिक शक्तिले राजसंस्था विरुद्ध आन्दोलन सुरु गरे। त्यही आन्दोलनको सफलतापछि विक्रम सम्मत 2063 वैशाख 11 गते 238 वर्षीय राजसंस्थाको अन्त्य भएको थियो। 62-63 सालको जनआन्दोलनमा लाखौं जनता सडकमा उत्रेका थिए र राजसंस्थाको विरोध गरेका थिए। जनताले प्रत्यक्ष शासन गर्न पाउने व्यवस्था आउँदैछ भनेर धेरै नेपाली आशावादी थिए। जब राजतन्त्र फालेर लोकतन्त्र आयो, नेताहरूले देशले अब मुहार फेर्ने छ भन्न थाले। त्यसपछि सुरु भयो सिङ्गापुर र नयाँ नेपालको सपना बेच्ने काम। बिस्तारै दलीय र व्यक्तिगत स्वार्थ नेताहरूमा बढ्न थाल्यो र आजसम्म पनि नेताहरूको आचरणमा केही परिवर्तन आएन। त्यसैले अब जनतामा पनि निराशा र आक्रोश बढेकाले नेताहरू माथिको विश्वास पतन भइसक्यो। त्यसैले पनि राजा आऊ देश बचाऊ भन्ने नारा धेरै घन्किन थालेको। तर के नेपाली साँच्चै फेरि राजा चाहन्छन् त? नेपालीले राजा साँच्चीकै चाहेको हो कि होइन भन्ने कुरा डेमोक्रेटिक प्रोसेसबाट मात्र थाहा पाउन सकिन्छ, र त्यो प्रोसेस हो जनमत संग्रह। जनमत संग्रह भनेको यो वा त्यो व्यवस्था ठिक भनेर छान्न पाउने चुनावी व्यवस्था हो। नेपालमा जनमत संग्रह विक्रम सम्मत 2037 सालमा एकचोटि भएको थियो। 2037 सालको जनमत संग्रहमा पार्टी सिस्टम कि पञ्चायत सिस्टम ठिक भन्ने मुद्दामा जनताले पञ्चायत चुनेका थिए। हुन त त्यो चुनाव पारदर्शी नभएको कुरा नेताहरूको गुनासो थियो। तर के अहिलेको अवस्थामा जनमत संग्रह सम्भव छ त? अहिलेको नेतृत्वले सिधै जनमत संग्रह गराउँछ भन्ने त कुरै छैन। यदि धेरै जनता सडकमा आएर माग भए मात्र जनमत संग्रहको सम्भावना केही रहन सक्छ। राजसंस्था फर्काउने अर्को बाटो हो संसद र दुई तिहाई भोट। हाम्रो संविधानमा देशको सार्वभौमिकता र अखण्डतामा आँच नहुन्जेल जे पनि संशोधन गर्न मिल्ने व्यवस्था छ। यदि कुनै राजावादी पार्टी जस्तै राप्रपाले दुई तिहाई भोट लिएर आउन सक्छ भने उनीहरूले गणतन्त्र हटाई राजतन्त्र फिर्ता लिएर आउन सक्ने विभिन्न कानुनविदहरूले बताएका छन्। ग्राउन्ड रियालिटी हेर्ने हो भने अहिले तत्काल यो सम्भावना छैन, किनकि राप्रपाले दुई तिहाई लिएर आउने आधार त्यति छैन। 2079 सालको संघीय चुनावमा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपाले जम्मा 14 सिट हात पाएको थियो, जबकि दुई तिहाई मत लिएर आउन कम्तीमा पनि 184 सिट चाहिन्छ। अहिलेको अवस्थामा नेपालको कुनै पनि पार्टीको क्लियर बहुमत छैन। अब 2084मा हुने अर्को चुनावमा राप्रपा नेपाल जस्तो राजावादी दलले दुई तिहाई भोट लिएर आउन सक्ने सम्भावना निकै कम छ। तर यो हुनै सक्दैन भन्न चाहिँ मिल्दैन, किनकि राजा ज्ञानेन्द्रको सक्रियता बढ्यो भने राप्रपा जस्तो दललाई भोट लिएर आउन त्यति गाह्रो पर्दैन। तर अहिलेको भोटर बेस हेर्दा जनताले राजसंस्था बिउताउँछु भन्नेहरूलाई विश्वास गरेको पाइँदैन। अब राजा फर्किन सक्ने हाइपोथेटिकल कुराहरू गरौँ है त।
कुनै पनि देशमा व्यवस्था परिवर्तन सजिलै हुँदैन। 62-63 सालमा पनि धेरैले रगत पसिना बगाएर सडक संघर्ष गरेर नेपालमा गणतन्त्र आएको हो। यदि जनताले साँच्चीकै अर्को परिवर्तन चाहन्छन् भने सडकमा आउन धेरै समय लाग्दैन। राजावादी विभिन्न संघ संस्था अनि पार्टीहरूले राजसंस्था अब चाँडै आउँछ भनेको पनि 10 वर्ष भन्दा बढी भइसक्यो। अब ठुलो सडक संघर्ष गरेर राजसंस्था पूर्ण स्थापना गर्ने गफ पनि धेरै नेताहरूले दिँदै आएका छन्। ज्ञानेन्द्र शाह जहाँ जहाँ भ्रमण गर्छन् त्यहाँ मान्छेको यति धेरै भिड हुन्छ कि अरू नेताहरूलाई यतिको भिड लिएर आउन कि त पैसा नभए मासुवादको व्यवस्था गर्नुपर्छ। के ती जनताहरू पूर्व राजालाई एकचोटि हेरौँ न भनेर मात्र जम्मा हुने हुन् कि साँच्चीकै राजा आउनै पर्छ अब देशलाई बचाउन भनेर जम्मा भएका हुन् त? जुन लहर ज्ञानेन्द्र शाहको भ्रमणहरूमा देखिन्छ त्यतिको मान्छेहरू हरेक जिल्ला अनि स्थानीय तहबाट आउने हो भने त्यो शक्तिले कुनै पनि सिस्टम नेपालमा लिएर आउन सक्ने देखिन्छ। यो भिडियो 2080 असोज 7 गतेको हो। पूर्व राजा ज्ञानेन्द्र भक्तपुर भ्रमण गर्दा त्यहाँको जनलहर निकै ठुलो थियो। भक्तपुर र नजिकैका मान्छेहरूले पूर्व राजालाई भव्य स्वागत गरेका थिए र राजा आऊ देश बचाऊ भन्ने नारा पनि लगाएका थिए। यस्तै सपोर्ट अधिकांश नेपालीले गरे भने राजसंस्था र राजतन्त्र फिर्ता आउने कुरा कसैले पनि नकार्न सक्दैन। राजा फर्किन सक्ने बाटो त धेरै छन्, तर पूर्व राजा ज्ञानेन्द्र शाह नेपाललाई नेतृत्व दिन फर्किन चाहन्छन् त? सार्वजनिक रूपमा उनले कतै पनि आजसम्म राजतन्त्र फिर्ता लिएर आउनु पर्छ भनेर भनेका छैनन्। ज्ञानेन्द्र शाहले जहिले पनि देशमा अस्थिर राजनीति भयो, भ्रष्टाचार बढ्यो र जनताले दुःख पाए भन्ने अभिव्यक्ति दिइरहन्छन्। नेपालमा राजसंस्था चाहिन्छ भन्नेहरूसँग पूर्व राजा शाहले पालै पालो एक्लै तथा सामूहिक रूपमा भेट गर्ने गरेका छन्। उनीहरूसँग व्यक्तिगत तथा सामूहिक रूपमा उनले कुराकानी गरे पनि सार्वजनिक रूपमा भने केही पनि बोल्दैनन्। त्यसैले पूर्व राजा शाहलाई फेरि गद्दीमा बसेर नेपाललाई नेतृत्व दिन साँच्चीकै मन छ कि छैन भन्नै गाह्रो छ। जनताले चाहे जे पनि हुन सक्ने जस्ता घुमाउरो अभिव्यक्ति दिए पनि अब नेपालमा राजतन्त्र फर्काउन पर्छ भनेर उनले कहिले भनेका छैनन्। उनले धेरै पटक भनेका छन् आफू बाध्यताले राजा बनेको हो भनेर। त्यसमाथि उनको एकमात्र उत्तराधिकारी पारसालाई पनि कुनै गद्दीमोह नरहेको महसुस गर्न सकिन्छ। 62-63 जनआन्दोलनपछि पूर्व राजा ज्ञानेन्द्रले गद्दी छाडेर देशको नासो देशको जनतालाई नै सुम्पेको भनेर बिदा मागेका थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहले चाहेको भए देशमा ठुलो नरसंहार नै मचाउन सक्थे, किनकि 238 वर्ष पुरानो राजतन्त्र बचाउन उनलाई पावर र पैसाको कमी त पक्कै थिएन। उदाहरणको लागि गद्दाफीले शक्ति र सत्ताको लागि लिबियामा त्यत्रो धेरै विध्वंस मचाए। 62-63 पूर्व राजासँग सेना र देशको बागडोर आफ्नै हातमा थियो। त्यो बेला उनको पक्षमा रहेका सेना परिचालन गर्न उनलाई त्यति गाह्रो थिएन। तर पूर्व राजाले केही दिनमै जनताले साँच्चीकै दुःख पाए भनेर सहमतिमा आई नारायणहिटी छाडेर गए। त्यसपछि देशमा गणतन्त्र र लोकतन्त्र सुरु भयो, तर दलका नेताहरू देश निर्माणमा भन्दा पनि कुर्सी मोहमा हराउन थाले। नेपालले पूर्ण रूपमा बहुमतको सरकार कहिले पनि देख्नै पाएन। एउटा राजा फालेर सयौं राजा भित्र्यायौं भन्दै जनतामा निराशा बढिरहेको छ। देश आर्थिक रूपमा झनै गरिब हुँदै गयो र विदेशी ऋण झन झनै थपिँदै गयो। दैनिक हजारौं युवा खाडी युरोप र अमेरिका पलायन हुँदैछन्। पूर्व राजालाई हटाउँदै गर्दा हाम्रो देश एकमात्र हिन्दू राष्ट्रको रूपमा दुनियाँभर परिचित थियो, तर धर्मनिरपेक्षता लिएर आइयो जसले गर्दा धेरै नेपालीको मन दुख्यो। अझ महँगो सङ्घीयता आएपछि त नेपाललाई झनै चित्त बुझेन। आज 17 वर्ष पुगिसक्दा पनि देशमा खासै ठुलो परिवर्तन नआएकाले नेपाली जनतालाई अब देश बचाउन पर्ने भावना आएको हुन सक्छ। जब आश गरिएको कुराले निराशा र असन्तुष्टि दिन्छ, अर्को विकल्प खोज्नु मानवीय गुण हो। त्यसैले पनि आजभोलि हामी राजा आऊ देश बचाऊ भन्ने नारा धेरै सुनिरहेका छौँ। तपाईँलाई के लाग्छ, हाम्रो देशलाई अब राजाले मात्र बचाउन सक्छन् त? कि हाम्रो देश र हाम्रो देशका नेताहरू ठिक ट्र्याकमा छन्, केही गर्नै पर्दैन? तपाईँको धारणा कमेन्ट गर्नुहोला। सेनाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार, नेपाल अधिराज्यको संविधान 2047 धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ। राज्य शक्तिको स्रोत जनता नै भएकोले देश र जनताको हितमा सद्भावना र देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।